देशका 75 जिल्लामा रहेका हाम्रा जिल्ला प्रतिनिधिहरू, पाँचै विकास क्षेत्रमा रहेका हाम्रा क्षेत्रीय कार्यालयहरू तथा इन्सेप केन्द्रीय कार्यालयको सामूहिक परिश्रमको दस्तावेज हो नेपाल मानवाधिकार वर्ष पुस्तक 2010। यस पुस्तकको तयारीदेखि प्रकाशनसम्मको प्रक्रियामा संलग्न मेरा सबै सहकर्मी साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। इन्सेपले गत 18 वर्षदेखि नेपाल मानवाधिकार वर्ष पुस्तक प्रकाशन गर्दै आएको यहाँहरू सबैलाई अवगत नै छ। मुलुकका सबै जिल्लामा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको अनुगमन गरिरहेका हाम्रा 75 जिल्लाका प्रतिनिधिबाट प्राप्त प्रतिवेदनहरू नै अब विमोचन हुने पुस्तकका आधारहरू हुन्। मुलुकको मानवाधिकार अवस्थासँग मूल रूपमा गाँसिएको शान्ति प्रक्रिया यस वर्षको उल्लेख्य विषयको रूपमा वर्ष पुस्तकमा समावेश गरेका छौँ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाबाट सन् 2009 सम्पादित कार्यहरूको अन्तर्राष्ट्रिय मानक अनुरूप विश्लेषण गर्ने प्रयास पनि वर्ष पुस्तकमा भएको छ। 3 वर्ष अघि सुरु भएको विस्तृत शान्ति सम्झौता र त्यसमा उल्लेखित राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरण र देशको वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक भेदभावको अन्त्य गर्दै सीमान्तकृत वर्गको समस्यालाई सम्बोधन गर्न गरिएका प्रतिबद्धताहरू विस्तार कार्यसूचीमा मात्र सीमित हुन पुगेको अनुभूति यस वर्ष पुस्तकमा पनि गरिएको छ। शान्ति प्रक्रियालाई सार्थक टुङ्गोमा पुर्याउन सम्पन्न गरिनुपर्ने 3 प्रमुख कार्यभार संविधान निर्माण, माओवादी लडाकुको पुनर्स्थापना तथा समायोजन र संक्रमणकालीन न्यायको व्यवस्थामा यो वर्ष पनि उल्लेख्य प्रगति हुन नसकेको यथार्थ हाम्रो सामु छ। आशा गरौँ सन् 2010 शान्ति प्रक्रिया अवश्य पनि सार्थक टुङ्गोमा पुग्नेछ। मानवाधिकारको दृष्टिकोणले वर्ष 2009 त्यति सन्तोषजनक मान्न सकिएन। इन्सेपको अभिलेख अनुसार यस वर्ष मानवाधिकार उल्लङ्घनका 2,946 घटनाहरू अभिलेख भए, जसमा 3,446 जना पुरुष, 1,551 जना महिला र नखुलेका 1,560 जना गरी 6,557 जना पीडित भए। यस वर्ष 41 जना राज्यपक्षबाट, 432 जना गैर राज्यपक्षबाट गरी जम्मा 473 जना मारिए। यस वर्ष पनि देशका विभिन्न भागमा हत्या, अपहरण, धम्की, गैर कानुनी चन्दा असुली जस्ता कार्यहरू रोकिएन। मानवाधिकार विरोधी यस्ता कार्यहरू रोक्न तथा दोषीलाई कानुनको दायरामा ल्याएर कारवाही गर्न सरकार सक्षम देखिएन। राजनीतिक प्रभावका आधारमा कानुन आफ्नो हातमा लिने र राजनीतिक आवरणमा हुने आपराधिक कार्यमा संलग्न व्यक्तिहरूले उन्मुक्ति पाए। फलतः विधिको शासन कमजोर हुन पुग्यो। राजनीतिक स्वार्थ सिद्ध गर्नको लागि गम्भीर प्रकृतिका मुद्दामा संलग्न अभियोगीहरूको मुद्दा फिर्ता लिने सरकारको निर्णयले दण्डहीनतालाई प्रोत्साहित गर्यो। यस प्रकारको निर्णय गर्दा स्वतन्त्र न्यायपालिकाको आदेश र निर्देशनको समेत सरकारले वास्ता नगरेको अवस्था पनि रह्यो। शान्ति सुरक्षाको नाममा सुरक्षाकर्मीबाट भएका गैर न्यायिक हत्याको छानबिन समेत सरकारले आरम्भ गरेन। एकीकृत माओवादी, नेकपा एमाले र नेपाली कङ्ग्रेसका भातृ सङ्गठनका ज्यादती आपसी कुटपिटमा मात्र सीमित रहेनन्। हत्या जस्तो जघन्य अपराधमा समेत तिनको संलग्नता देखियो। यस वर्ष एकीकृत माओवादी र उसका भातृ सङ्गठनहरूद्वारा 3 मारिए, 607 जनालाई कुटपिट गरियो भने 62 जना अपहरित भए। त्यस्तै एमाले तथा उसका भातृ सङ्गठनहरूद्वारा 1 हत्या भयो भने 108 जना कुटपिटबाट खाइए पीडित भए। यस वर्ष तराई मधेसका सशस्त्र समूहका गतिविधिका कारण तराईको मानवाधिकार अवस्थामा विगतको तुलनामा सुधार हुन सकेन। तत्कालीन नेकपा माओवादीबाट अलगिएको जयकृष्ण गोइतले गठन गरेको जनतान्त्रिक तराई मुक्ति मोर्चा र त्यसपछि दिनानुदिन बढ्दै गएको विभिन्न समूहबाट तराईमा हिंसा व्याप्त हुँदै आयो। यस वर्ष तराईका 15 जिल्लामा मात्रै 240 जना मारिए, जसमध्ये राज्यपक्षबाट 27 जना, तराईका सशस्त्र समूहहरूबाट 22 जना, अज्ञात समूहबाट 89 जना, वाइसिएलबाट 1 र अन्यबाट 101 जना मारिए। महिला हिंसाको हृदय विदारक घटनाहरू यस वर्ष प्रशस्तै प्रकाशमा आए। दाइजो, जारी, बहुविवाह, निसन्तान र छोरा नजन्माएको आरोपमा महिलाहरू प्रताडित मात्र भएनन्, कतिले त आफन्तहरूबाटै मारिनु पर्यो। बलात्कार, अन्य यौनिक हिंसा तथा घरेलु हिंसाका दोषीहरूमाथि प्रहरीले केही सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा चलाएर वा आरोपित र पीडित पक्षबीच
मिलापत्र गराएर आफ्नो कर्तव्यबाट समेत चुकेको पाइयो। यस वर्ष पारिवारिक हिंसाका 349 घटनाहरू हिंसाले अनुगमन गर्यो। यसै वर्ष घरेलु हिंसा पशु तथा सजाय ऐन लागू भएता पनि घरेलु हिंसामा कमी आएन। जीवनको सुरक्षाको दृष्टिले हेर्ने हो भने तराईका 15 जिल्लामध्ये सबैभन्दा बढी असुरक्षित जिल्ला धनुषा देखियो, जहाँ यस अवधिमा 39 जना मारिए। सबैभन्दा कम 5 जना नवलपरासीमा मारिए। तराईका 15 तथा पहाडका 7 गरी 22 जिल्लामा साउन भदौ महिनादेखि लागू गरिएको विशेष सुरक्षा योजनाको कारण हत्या हिंसा अपहरणका घटनामा कमी आएको बताइयो। तर हिंसेको अभिलेखमा सिराहा 70 र धनुषा जिल्लामा प्रहरी समूहको मुठभेडमा मारिएका भनिएका सशस्त्र समूहका केही कार्यकर्तालाई प्रहरीले गिरफ्तार गरी हत्या गरेको तथ्य अभिलेख भएको छ। यस वर्ष पनि राज्यपक्षीय एकीकृत माओवादी वाइसिएल युथ फोर्स तरुण दल अनिराज्यू क्रान्तिकारी नेभी समूह अनिराज्यू आदिद्वारा भएका कुटपिटका घटनाहरू सार्वजनिक भए। यस्ता घटनाहरूबाट 1327 जना पीडित भए, जसमा 1112 पुरुष तथा 163 महिला थिए। कुटपिटका घटनामा एकीकृत माओवादी र उसका भातृ संगठनका कार्यकर्ताको संलग्नता सबैभन्दा बढी पाइयो भने एमाले कङ्ग्रेस तथा उनीहरूका भातृ संगठनका कार्यकर्ता पनि यस मामिलामा पछि देखिएनन्। यसै गरी यस वर्ष धम्कीका विभिन्न घटनाहरूका कारण 636 जना पीडित भए। समग्रमा मुलुकको कार्यसूचीको पहिलो प्राथमिकता र शान्ति प्रक्रियाको महत्त्वपूर्ण अङ्ग स्वीकार गरिँदै आएको विषय आगामी 2067 साल जेठ 14 गते जारी गरिनुपर्ने संविधान नै हो। संविधान निर्माणका लागि सम्पादन गरिनुपर्ने कैयौँ कार्ययोजना यस वर्ष पनि पुरा हुन सकेनन्। सङ्क्रमणकालीन न्याय प्रदान गर्ने संयन्त्रहरू निर्माण भएनन्। जनताको आकाङ्क्षालाई समानुभव नगरिकन राजनीतिक सम्झौतालाई प्राथमिकतामा राख्नु, शान्ति प्रक्रियालाई गति दिन नसक्नु, मानव अधिकारप्रति कोठी सम्मान गर्ने प्रविधि र लोकतन्त्रको मूल्य र मान्यतालाई अङ्गीकार गर्न नसकेका कारण नै यस्तो अवस्थाको सृजना भएको हिंसेको मूल्याङ्कन छ। जनताको चाहना अनुरूपको संविधान निर्माण हुन सके मात्र लोकतन्त्र र गणतन्त्र स्थापित हुन्छ। पूर्ण लोकतन्त्रमै जनताको अधिकार सुरक्षित हुन्छ। यतिखेर सामाजिक न्याय सम्भव हुन्छ। दुई दशक अघि सामाजिक न्यायको निम्ति मानव अधिकारको ध्येय लिएर अघि बढिरहेको हिंसेकलाई विगतमा चाहिँ यहाँहरूको सरसल्लाह, सहयोग, सद्भाव, स्नेह प्राप्त भइरहनेछ भन्ने विश्वास व्यक्त गर्दै यस कार्यक्रममा उपस्थित भई हिंसेक अभियानलाई सहयोग पुर्याइदिनु भएकोमा हार्दिक कृतज्ञता।